हामी सिसार भिडियो सिरिजको अन्त्यतिर आइसकेको छौँ र यो भिडियोमा चाहिँ हामी अहिलेसम्म सबै सिकेको कुराहरूलाई एउटा समरीको रूपमा हेर्नेछौँ। त्यसैगरी तपाईँले अहिलेसम्म हामीले गरेको सबै कोड चाहिँ भिडियोको डिस्क्रिप्सनमा पाउनुहुन्छ। तपाईँले त्यहाँनिरबाट तपाईँले कोड लिएर चाहिँ आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो भिडियो सिरिज पछाडि हामी कुन भिडियो लिएर आउनेछौँ त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ। त्यसको साथसाथै हामी फुल स्ट्याक डेभलपमेन्टको बारेमा पनि कुरा गर्नेछौँ। र अहिले चाहिँ अब हामी समरीको बारेमा के कुराहरू चाहिँ हामीले पढ्यौँ त्यसको बारेमा हेर्छौँ। हामीले सबैभन्दा पहिला कमेन्ट्सको बारेमा हेरेको थियौँ र कमेन्ट्स भनेको चाहिँ एउटा अलरेडी के हुन्छ त्यसमा चाहिँ अलिक लेखेको कोडलाई चाहिँ त्यसले एक्जिक्युसन हुँदैन। हामीले चाहिँ त्यसलाई जस्ट कोडले कसरी काम गर्छ अथवा कुनै केही डकुमेन्ट्सहरू बनाउनु पऱ्यो भने हामी कमेन्ट्सको युज गर्छौँ प्रोग्रामिङमा। त्यसभन्दा पछाडि भेरिएबल्सको कुरा हेरेको थियौँ जसले चाहिँ टेम्पोररीली एउटा भ्यालुलाई स्टोर गर्नको लागि यसले चाहिँ मद्दत गर्छ भनेर हामीले हेरेको थियौँ र हामीले डिफ्रेन्ट भेरिएबलहरू बनायौँ र त्यसमा हामीले भ्यालु असाइन गरेर पनि हामीले हेरिसकेको छौँ। त्यसभन्दा पछाडि कुनै पनि भेरिएबल्सको चाहिँ डेटा टाइप्स हुन्छ, इन्टिजर, क्यारेक्टर, फ्लोट, लङ, डबल, यसको बारेमा हेरेको थियौँ। त्यसभन्दा पछाडि टाइप कास्टिङको बारेमा हेरेको थियौँ, जहाँबाट चाहिँ हामीले एउटा इम्प्लिसिट टाइप कास्टिङ र एक्सप्लिसिट टाइप कास्टिङको बारेमा हेरेको थियो। जस्तै क्यारेक्टर, इन्टिजर, फ्लोट, लङ, डबल यसरी चाहिँ हामीले एउटा इम्प्लिसिट टाइप कास्टिङ र त्यसको अपोजिटमा आउँदा एक्सप्लिसिट टाइप कास्टिङको बारेमा पनि हेरेको थियो। त्यसपछि युजरबाट इनपुट कसरी लिने होइन त्यसको विषयमा हामीले कन्सोल डट रिड लाइनको प्रयोग गरेर हामीले युजरबाट इनपुट लिएको थियौँ। र त्यसै गरी अपरेटरको बारेमा अर्थमेटिक अपरेटर, लजिकल अपरेटर, बिटवाइज अपरेटर होइन यिनीहरूको बारेमा असाइनमेन्ट अपरेटरको बारेमा हेरेको थियो। त्यसै गरी हामीले म्याथ फङ्सनहरू, मिनिमम, म्याक्सिमम, एभरेजहरूको बारेमा होइन सेल फङ्सनको बारेमा, काउन्टको बारेमा हामीले हेरेको थियौँ। त्यसै गरी हामीले स्ट्रिङ र स्ट्रिङ इन्टरप्रिटेसन हेऱ्यौँ। स्ट्रिङले कसरी काम गर्छ होइन जस्तै हामीले डबल कोटेसनभित्र स्ट्रिङलाई रिप्रेजेन्टेसन गर्थ्यौँ। त्यसै गरी स्ट्रिङ इन्टरपोलेसन हामीले कसरी प्रयोग गर्छ डलर साइन गरेर डलर साइनभित्र हामीले डबल कोटेसनभित्र कर्ली ब्रासेसभित्र हामीले भेरिएबल राखेर डिस्प्ले गरेको थियौँ। त्यसै गरी इन्डेक्सिङको कुरा हामीले चाहिँ कुनै पनि भ्यालुलाई चाहिँ कसरी एक्सेस गर्न सक्छ, स्ट्रिङ 8को कुरा, स्ट्रिङ अफको कुरा, त्यसपछि हामीले ब्रिक ब्राकेटभित्र स्ट्रिङको हामीले इन्डेक्स दिएर हामीले एक्सेस गरेको थियौँ। त्यसै गरी हामीले डिसिजन कन्ट्रोल हेरेको थियौँ। डिसिजन कन्ट्रोलभित्र तपाईँको चाहिँ इफ स्टेटमेन्टहरूको कुरा, इल्स इफ स्टेटमेन्टहरूको कुराहरू होइन हामीले कसरी चाहिँ काम गर्छ भनेर डिसिजन कसरी बनाउने, कन्डिसन म्याच भयो भने त्यसले के आउटपुट दिन्छ, म्याच भएन भने के आउटपुट दिन्छ भनेर हामीले हेरेको थियौँ। त्यसै गरी स्विच स्टेटमेन्ट जुन हामीले न्युमेरिक भ्यालुको लागि मात्रै प्रयोग गर्न सक्छौँ भनेर हामीले डेज इन अ विकको बारेमा डिस्प्ले गर्ने यस्तो कुराहरूको बारेमा हेरेको थियौँ। त्यसपछि हामीले लुपिङको कुरा, जुन हामीले वाइल लुपको कुरा, डु वाइल लुपको कुरा, फर लुपको कुरा होइन यसले चाहिँ कसरी काम गरिरहेको छ, यिनीहरूको सिन्ट्याक्स कस्तो छ भनेर डिटेलमा हेरेको थियो। त्यसपछि ब्रेक र कन्टिन्यूको कुरा, जुन ब्रेकले चाहिँ के गर्दो रहेछ प्रोग्रामको एक्जिक्युसनलाई कम्प्लिटली यसले के गर्दो रहेछ हल्ट गर्दो रहेछ अथवा एक्जिक्युसन बाहिर आउँदो रहेछ भने कन्टिन्यूले चाहिँ पर्टिकुलर कन्डिसनमा मात्रै त्यसलाई के गर्छ एउटा कुनै पार्ट मात्रै स्किप गर्छ भन्ने कुरा हेरेको थियो। त्यसपछि फङ्सनको काम के हो भनेको थियो। जस्तै मैले एउटै चिजलाई 100 पटक मैले लेख्नु पऱ्यो भने के गर्न सक्छु, एउटा मैले फङ्सन बनाएर कल गर्न सक्छु भनेर फङ्सन भनेको के हो, फङ्सन प्यारामिटर भनेको के हो, फङ्सनको रिटर्न टाइप भनेको के हो होइन यस्तो कुराहरूको बारेमा क्लासभित्र छ भने हामी फङ्सनलाई नै हामीले के भन्छौँ मेथड भनेर भन्छौँ भन्ने जस्ता कुराहरूको बारेमा डिस्कस गरिसकेको थियो। त्यसै गरेर एरेको बारेमा हेरेको थियो। एरेले चाहिँ हामीले जस्तो भेरिएबलमा एउटा मात्र भ्यालु स्टोर गर्थ्यो भने एरेमा के हुँदो रहेछ मल्टिपल भ्यालुहरू स्टोर गर्न सक्दो रहेछ। तर के हुनु पऱ्यो एउटै डेटा टाइपको हुनुपर्छ भनेर मैले भनेको थिएँ। र एरे बनाउने तरिका पनि हामीले डिफ्रेन्ट सिग्नेचरहरूको बारेमा डिस्कस गरेको थियो। त्यसपछि हामीले इम्पोर्टेन्ट टपिक्स क्लास एन्ड अब्जेक्ट्सको बारेमा हेरेको थियौँ, जहाँ क्लास भनेको के रहेछ एउटा ब्लु प्रिन्ट मात्र रहेछ होइन अनि अब्जेक्ट भनेको चाहिँ के रहेछ जसले मेमोरी ब्लक लिँदो रहेछ होइन इन्स्टेन्स अफ क्लास रहेछ भनेर हामीले हेरेको थियौँ। र क्लासभित्र नै तपाईँको क्लासभित्र भएको सबै कुरालाई क्लास मेम्बर भनेर भनेको थियौँ। त्यसपछि स्पेसल्ली मेथड र फिल्ड्सको कुराहरूको बारेमा डिस्कस गरेको थियौँ होइन। त्यसपछि स्ट्याटिक किवर्डको बारेमा पनि डिस्कस गरेको थियो। ए क्लास स्ट्याटिक क्लास भनेको के हो यस्तो बारेमा डिस्कस गरेको थियो। त्यसपछि कन्स्ट्रक्टरको बारेमा कुरा गऱ्यौँ, जहाँ कन्स्ट्रक्टर भनेको चाहिँ जे क्लासको नाम छ त्यही राख्नुपर्छ, त्यसको रिटर्न टाइप केही पनि हुँदैन, त्यो एक्सेस मोडिफायर त्यस डिफल्टमा पब्लिक हुन्छ जस्तो कुराहरूको बारेमा राखेको थियो। जसले हामीले अब्जेक्ट बनाएर कल गर्नु पर्दैन, अब्जेक्ट बनाउने बित्तिकै त्यो एटोमेटिकली इन्भोक्ड हुन्छ कन्स्ट्रक्टर भनेर हामीले भनेको थियौँ। त्यसपछि एक्सेस मोडिफायर पब्लिक प्राइभेट प्रोटेक्टेडको बारेमा हामीले हेरेको थियौँ होइन यसको एक्सेस लेभल कतिसम्म दिने एउटा क्लासलाई होइन त्यसको बारेमा हेऱ्यौँ। त्यसपछि प्रपर्टिजको बारेमा हेरेको थियो, जसरी हामीले प्राइभेट कुनै पनि भेरिएबल अथवा प्राइभेट फिल्डलाई चाहिँ हामीले कसरी चाहिँ अरू क्लासमा एक्सेस गर्ने भन्दा प्रपर्टिजको थ्रुबाट गर्ने भनेर हामीले हेरेको थियौँ, त्यसको बारेमा पनि डिटेलमा। त्यसपछि इनहेरिटेन्सको कन्सेप्ट्स हामीले बेस क्लासको कुरा, डिराइभ क्लासको कुरा हेऱ्यौँ। कुनै एउटा क्लासमा भएको त्यसको मेथड्स र फिल्ड्सलाई चाहिँ अर्को क्लासमा कसरी एक्सेस गर्ने भन्ने बारेमा हामीले इनहेरिटेन्सको कन्सेप्ट हेऱ्यौँ। त्यसै गरेर हामीले सिल्ड क्लासको बारेमा हेऱ्यौँ। यदि मेरो कुनै एउटा क्लास छ त्यो क्लासको प्रपर्टिजलाई चाहिँ
अथवा त्यो क्लास मेम्बरलाई चाहिँ मैले अरू क्लासमा एक्सेस गर्न नदिनको लागि मैले के गर्न सक्छु भनेर सिल्ड क्लासको प्रयोग कसरी गर्ने भनेर मैले सिल्ड किवर्ड युज गरेर तपाईँहरूलाई देखाएको थिएँ। त्यसपछि पोलिमोर्फिजम जसलाई मेनी फर्म्स भनेर भनिन्छ भनेको थिएँ, जसमा चाहिँ हामीले चाहिँ के गरेको थियौँ भन्दा मेथड ओभरलोडिङको कन्सेप्टमा एउटा हेरेको थियो र एउटा भनेको मेथड ओभरराइडिङको कन्सेप्टमा हेरेको थियो। एउटै नाम राखेर चाहिँ त्यसभित्रको प्यारामिटर मात्रै हामीले डिफ्रेन्ट राखेर चाहिँ के गरेको थियो, मेथड ओभरलोडिङको कन्सेप्ट हेरेको थियो। त्यसपछि मेथड ओभरराइडिङको कन्सेप्ट हेरेको थियो। मेथड ओभरराइडिङ भनेको बेस क्लासमा भएको मेथडलाई हामीले डिराइभ क्लासमा चाहिँ हामी भर्चुअल र तपाईँको चाहिँ ओभरराइड भन्ने किवर्डको थ्रुबाट त्यसलाई के गरेको थियो भन्दाखेरि ओभरराइडिङको कन्सेप्ट हेरेको थियो। जुन हामीले मेथड ओभरलोडिङलाई हामीले कम्पाइल टाइम पोलिमोर्फिजम भन्छौँ भने मेथड ओभरराइडलाई चाहिँ रन टाइम पोलिमोर्फिजम भनेर भन्छौँ भनेर यस्तो कन्सेप्टहरूको बारेमा पनि हामीले रन टाइम पोलिमोर्फिजम, कम्पाइल टाइम पोलिमोर्फिजम भनेर डिस्कस पनि गरेको थिएँ। रन टाइम र कम्पाइल टाइमको डिफ्रेन्सको बारेमा पनि मैले कुरा गरेको थिएँ। त्यस पछाडि मेथड ओभरलोडिङ अहिले भर्खरै आइहाल्यो होइन, एउटै मेथडको नाम एउटै छ, प्यारामिटर हामीले डिफ्रेन्ट पास गर्नु पर्यो। त्यसपछि एब्स्ट्र्याक्ट क्लास, जुन एब्स्ट्र्याक्ट क्लास भनेको हामीले एब्स्ट्र्याक्ट किवर्ड युज गर्छौँ जसको हामीले अब्जेक्ट बनाउन सक्दैनौँ, जसको हामीले एउटा सिग्नेचर मात्र डिफाइन गरिरहेको हुन्छौँ होइन। र त्यसभन्दा पछाडि चाहिँ हामीले एब्स्ट्र्याक्ट क्लास भनेको यो फिचर्सहरू राख्ने भनेर अलरेडी डिफाइन गरेर राखेको कुरा हो होइन। यो फिचर्सहरू चाहिँ अलरेडी हुनुपर्छ भनेर एउटा राखिएको एउटा पार्ट मात्रै हो, जुन चाइल्ड क्लासहरूको कमन प्रपर्टिजलाई चाहिँ एउटा बेस क्लासमा यसले रिप्रेजेन्ट गरेर राख्ने काम गर्छ मात्रै भनेको थिएँ। यसको बारेमा पनि डिस्कस भइसकेको छ। इन्टरफेस भनेको कुरा चाहिँ यो माथि भएको कुनै पनि क्लासमा, जस्तो एब्स्ट्र्याक्ट क्लासमा चाहिँ भएको, एब्स्ट्र्याक्ट क्लासमा त नन एब्स्ट्र्याक्ट मेथडहरू पनि हुन्छ होइन। नन एब्स्ट्र्याक्ट मेथडलाई चाहिँ हामीले के गर्नु पर्दैन, त्यसलाई ओभरराइड गर्नु पर्दैन। तर इन्टरफेसमा के हुन्छ, सबै मेथडहरू एब्स्ट्र्याक्ट हुन्छ, जसको कारणले गर्दा हामीले डिराइभ क्लासमा त्यहाँ भएका मेथड, सबै मेथडहरूलाई हामीले ओभरराइड गर्नुपर्ने हुन्छ। भनिसके पछाडि एब्स्ट्र्याक्ट क्लासको अझ एउटा एडभान्स फर्म भनेको इन्टरफेस हो। अनि इन्टरफेसले के गर्छ, अर्को काम भनेको मल्टिपल इनहेरिटेन्सलाई चाहिँ हाम्रो सिस्टमले एक्सेप्ट गर्दैन। मल्टिपल इनहेरिटेन्स भनेको दुईवटा क्लासको चाहिँ यदि दुईवटा क्लासबाट मलाई प्रपर्टिजहरू लिनु पर्यो, एबिसी भन्ने क्लास छ, सी भन्ने क्लासमा सपोज ए र बीबाट अथवा एबिसी अरू कुनै दुई तिनवटा क्लासबाट एउटा क्लासमा प्रपर्टिज लिनु पर्यो भने हामी मल्टिलेभल इनहेरिटेन्सको प्रयोग गर्छौँ। र मल्टिपल इनहेरिटेन्स अथवा मल्टिलेभल इनहेरिटेन्सलाई चाहिँ सिसारमा एक्सेप्ट गर्दैनौँ। त्यो चाहिँ हामीले इन्टरफेसको थ्रुबाट गर्न सक्छौँ है। र त्यो भएको कारणले गर्दा क्लास भन्ने बित्तिकै त्यसले एक्सेप्ट गर्दैन र इन्टरफेसको कन्सेप्ट चाहिएको थियो। त्यसभन्दा पछाडि इनम भनेको थियो, जुन हामीले कन्स्ट्यान्ट न्युमेरिक भ्यालुलाई एक्सेस गर्नको लागि, जस्तै इनम बनाएर हामीले इनम किवर्ड युज गरेर मेल फिमेल होइन अदर्स राख्न सक्छौँ, जुन त्यस्ता भ्यालुहरू जुन कहिले पनि चेन्ज हुँदैन। जस्तै हप्तामा हामीले 7 बार हुन्छ, सन्डे मन्डे ट्युसडेको कुराहरू, तपाईँको मन्थको कुराहरू होइन, यस्ता चेन्ज नहुने कुराहरूलाई चाहिँ हामीले इनम बनाएर त्यसलाई हामीले एक्सेस गर्न सक्थ्यौँ, इनमको इन्टरफेस बनाएर, इनमको चाहिँ अब्जेक्ट बनाएर होइन। त्यसभन्दा पछाडि फाइल क्लास, फाइलमा कसरी रिड गर्ने, कसरी राइट गर्ने होइन, त्यो फाइलमा कुनै एक्जिस्ट भएको छ कि छैन जस्तो कुराहरू। र त्यसपछि फाइललाई कसरी रिप्लेस गर्ने अथवा त्यसलाई डिलिट कसरी गर्ने, नयाँ फाइल कसरी बनाउने, यस्ता यस्ता कुराहरू, फाइल मोडिफिकेसन कसरी गर्ने, जस्ता कुराहरू हेरेको थियो फाइल क्लासको थ्रुबाट। र एक्सेप्सन ह्यान्डलिङमा हामीले ट्राई, क्याच, थ्रोको बारेमा, त्यसै गरी हामीले चाहिँ यो कसरी चाहिँ यसले काम गर्छ, ट्राई ब्लकले के काम गर्छ, जुन कुनै एक्सेप्सन आउन सक्छ कि भनेर चेक गर्ने काम ट्राई ब्लकमा हुन्छ। क्याच ब्लकमा चाहिँ हाम्रो मेसेज दिन मिल्ने कुराहरू हुन्छ होइन, ट्राई र क्याच कन्सेप्ट। अनि त्यसपछि फाइनल्ली किवर्डको बारेमा पनि हेरेको थियो, जुन फाइनल्ली किवर्ड चाहिँ के हुँदो रहेछ, सधैँभरि एक्जिक्युसन हुँदो रहेछ। र एक्सेप्सन ह्यान्डलिङको मेन काम के रहेछ, नर्मल एक्जिक्युसनको फ्लोलाई चाहिँ कन्टिन्यू गर्ने। कुनै बिचमा गएर एक्सेप्सन आयो भने हाम्रो प्रोग्राम हल्ट नहोस्, बाँकी रहेको सबै कोडहरू के होस्, एक्जिक्युसन होस् भन्ने काम चाहिँ केले गर्दो रहेछ, एक्सेप्सन ह्यान्डलिङले गर्दो रहेछ भन्ने कुरा हेरेको थियो। र कस्टम एक्सेप्सन पनि बनाएर हेरेको थियो। कस्टम एक्सेप्सन बनाएर हाम्रै टाइपको मेसेज दिएको थियो होइन, थ्रो किवर्डको थ्रुबाट हामीले यसको बारेमा पनि हेरिसकेका छौँ। र चेक र अनचेक किवर्ड, जुन चाहिँ हामीले अर्थमेटिक ओभरफ्लो जस्ता एक्सेप्सनहरूलाई चाहिँ चेक किवर्ड युज गरेन भने त्यसले इरर फाल्दैन, तर रङ भ्यालु दिइरहेको हुन्छ। जस्तै इन्टिजरको म्याक्सिमम भ्यालु मलाई चाहियो भने र मैले कुनै चेक किवर्ड युज गरेको छैन भने के हुँदो रहेछ, त्यसले म्याक्सिमम भ्यालुमा पनि मैले कुनै +2 +3 गर्दै भन्न खोजेको, म्याक्सिमम भ्यालु चाहिँ तपाईँको 100 छ भने अब मैले +1 गरेर प्रिन्ट गर्न खोजेँ भने कि त 101 आउनु पऱ्यो, 101 त आउन सक्दैन, म्याक्सिमम भ्यालु नै हामीले प्रिन्ट गराइसक्यौँ, हेरिसक्यौँ भने चाहिँ अब त्यसले रङ भ्यालु दिइरहेको थियो। तर चेक किवर्ड राख्यो भने रङ भ्यालु दिँदैन भन्ने कन्सेप्ट हेरेको थियो। त्यसै गरी हामीले अर्को कन्सेप्ट हामीले डेलिगेट्सको बारेमा पनि डिस्कस गरेको थियो, जसले चाहिँ मेथडको रिफरेन्सलाई राख्छ भनेर भनेको थियो नि होइन। हामीले जुन इभेन्ट ड्रिभन प्रोग्राममा इभेन्ट्समा चाहिँ हामीले मेथडको रिफरेन्स राख्न सक्दैनौँ, त्यस कारणले गर्दा डेलिगेट्सको कन्सेप्ट हेरेको थियो। र दुईवटाभन्दा बढी मेथडको रिफरेन्स राख्छ भने त्यसलाई मल्टिकास्ट डेलिगेट्स भनेर भनेको थियौँ। त्यसपछि एनोनमस फङ्सन, जसको नामै छैन, जुन फङ्सनलाई हामीले कल गर्न सक्दैनौँ किनभने नामै छैन। र एनोनमस फङ्सन चाहिँ तपाईँले डिफल्ट हामीले इनलाइन फङ्सनको इनलाइन मेथडको रूपमा पनि प्रयोग गर्न सक्छौँ भनेर यसको बारेमा डिस्कस गरेको थियो। सो यति कुराहरू चाहिँ हामीले C#मा एउटा बेसिकदेखि केही कन्सेप्टहरू, तपाईँको एडभान्स कन्सेप्टहरू पनि हुनसक्छ यहाँनिर।
यति बुझिसकेपछि तपाईँको सिसारको ओभरअल तपाईँको एउटा कोर्सको प्लेटफर्म सकिन्छ भन्ने मलाई लाग्छ र बाँकी केही टपिक्सहरू रह्यो भने हामी अझै पनि भिडियो सिरिजमा एड गर्नेछौँ। अब कुरा गरौँ वाट नेक्स्ट। अब अर्को कुरा के सिक्ने त अब हामीले सबभन्दा पहिला एउटा टपिक एउटा टर्म बुझौँ, फुल स्ट्याक डेभलपर भनेको के हो भन्ने कुरा। अब यो भिडियो सिरिजमा हामीले के गर्न खोजिरहेको छौँ भने फुल स्ट्याक डेभलपरको कोर्सलाई हामीले कन्टिन्यू गरिरहेका छौँ। फर्स्ट कुरा तपाईँले यो कुरा बुझ्नु पऱ्यो, जब हामीले सिसारको कोर्स बनाइसक्यौँ र एउटा पार्ट सकिएको छ। अब फुल स्ट्याक डेभलपर भनेको के हो भन्ने कुरा बुझ्नुभन्दा पहिला फ्रन्ट इन्ड डेभलपर भनेको के हो। फ्रन्ट इन्ड डेभलपरले नर्मल्ली HTML, CSS, बुटस्ट्र्याप, जाभास्क्रिप्ट यसको नलेजहरू चाहिँ उसमा हुन जरुरी छ हैन। फ्रन्ट इन्ड डेभलपर अरू पनि छन्, यसभित्र जाभास्क्रिप्टको लाइब्रेरी होला तपाईँको, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ रियाक्टको कुराहरू छ, एङ्गुलरको कुराहरू छ हैन, Vue.js को कुराहरू छ, डिफ्रेन्ट पार्टहरू छ। तर HTML, CSS, जाभास्क्रिप्ट भनेको पार्ट चाहिँ सधैँभरि यो चाहिँ तपाईँको आइ नै रहन्छ है। यसलाई बुझिसकेपछि तपाईँले फ्रन्ट इन्ड डेभलपरमा जान सक्नुहुन्छ। यति टर्महरू तपाईँले बुझ्नै पर्छ। त्यसभन्दा पछाडि अर्को छ ब्याकइन्ड। ब्याकइन्ड डेभलपर हुनको लागि अब धेरै पार्टहरू छ, जाभाको कुरा छ, पाइथनको कुरा छ हैन, धेरै पार्टहरू छ। तर अहिलेको हाम्रो भिडियो सिरिजमा हामीले टार्गेट गरिरहेको छौँ C# र .NET को कन्सेप्टमा। हामीले C# भनेको के हो, प्रोग्रामिङ ल्याङ्ग्वेज, जुन यो पार्ट हामीले सकिसकेको छौँ अहिलेसम्म आउँदाखेरि। र यो .NET को जुन पार्ट रहेको छ, .NET भनेको फ्रेमवर्क हो है, जसले चाहिँ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सपोर्ट गर्छ। त्यसमध्येको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सपोर्ट गर्छ, त्यो भनेको C# हो। र .NET भित्र पनि धेरै पार्टहरू रहेका छन्। .NET छ, .NET फ्रेमवर्क छ, ASP.NET छ, ASP.NET वेब फर्मदेखि लिएर ASP.NET कोर डिफ्रेन्ट छ। यसको बारेमा पनि भर्खरै अहिले म तल तपाईँहरूलाई त्यसका डिफ्रेन्ट टर्म्सहरू देखाउने नै छु। र अहिलेसम्म हामीले सकेको भनेको C# हो। त्यसभन्दा पछाडि अर्को कन्सेप्ट चाहिन्छ तपाईँलाई फुल स्ट्याक डेभलपर बन्नको लागि, डेटाबेस चाहिन्छ। डेटाबेसभित्र एउटा डेटाबेस भनेको चाहिँ SQL सर्भर, यो डेटाबेस म्यानेजमेन्ट सिस्टम हो अथवा रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम हो। यसको बारेमा डिटेलमा कुरा गरौँला। तपाईँले यदि पोस्टग्रेस भन्ने सुन्नुभयो होला, ओराकल भन्ने सुन्नुभयो होला हैन, माइक्रोसफ्ट SQL सर्भर यो भइहाल्यो हैन, MySQL सुन्नुभएको होला। यी सबै के हुन्, डेटाबेसहरू हुन्, डेटाबेस म्यानेजमेन्ट सिस्टमहरू हुन् र यिनीहरूको बारेमा पनि नलेज हुन जरुरी छ। र अहिलेको हाम्रो टार्गेट अब के रहन्छ भने हामी अब केही भिडियो सिरिजहरू HTML सँग रिलेटेड, CSS सँग रिलेटेड र बुटस्ट्र्यापसँग रिलेटेड, त्यसपछि जाभास्क्रिप्टको कोर्सहरू बनाउँछौँ र त्यसभन्दा पछाडि हामी SQL सर्भरको एउटा कोर्स बनाउँछौँ। र यो बनाइसके पछाडि हाम्रो मेन टार्गेट के हो म तपाईँलाई त्यो भनिहाल्छु। यदि यो तीनटै कुराहरूको नलेज तपाईँलाई भयो भने तपाईँ फुल स्ट्याक डेभलपर बन्न सक्नुहुन्छ है। र तपाईँ यदि फ्रन्ट इन्ड डेभलपर मात्रै बन्न चाहनुहुन्छ भने तपाईँले फ्रन्ट इन्डको मात्रै कोर्स गर्न सक्नुहुन्छ। ब्याकइन्ड डेभलपर मात्रै बन्न चाहनुहुन्छ भने ब्याकइन्डको मात्रै कोर्स गर्न सक्नुहुन्छ। र डेटाबेस डेभलपर बन्न चाहनुहुन्छ भने डेटाबेसको मात्रै कोर्स गर्न पनि सक्नुहुन्छ है। र यो .NET भित्र चाहिँ तपाईँले कम्प्लिटली फुल स्ट्याकको कोर्स पनि छ, .NET फ्रेमवर्कभित्र फुल स्ट्याक टाइपको पनि छ, र त्यसै गरी तपाईँले चाहिँ ब्याकइन्डको मात्रै पनि छ। त्यो तपाईँले इच्छा गरेर पछि चुज गर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को कुरा गरौँ। अब हामी HTML को सिरिजलाई हामी स्टार्ट गर्छौँ सबैभन्दा पहिलो कन्सेप्टमा हामी भिडियो सिरिजहरूमा। त्यहाँसँग तपाईँको आइडीको कुरा, क्लासको कुरा, HTML को ट्यागको कुराहरू, यसले कसरी काम गरिरहेको छ हैन। त्यसपछि हामी टेबलको कुराहरू पनि हेर्छौँ, HTML को फर्मको कुराहरू, जति पनि इम्पोर्टेन्ट पार्टहरू छ त्यो सबै कभर गर्छौँ। सबै कुराहरू भन्दा पनि चाहिने मेन पार्टहरूलाई हामी HTML को भिडियो सिरिजमा राख्छौँ। त्यसपछि कुरा गर्छौँ हामी CSS को बारेमा। CSS जसले हामीले ब्युटी डिजाइन गर्नु पर्यो नि, एउटा HTML ले एउटा फर्म बनायो रे, एउटा राख्यो रे हैन, हामीले कुनै फर्म बनायो भने त्यो फर्मलाई त ब्युटिफिकेसन गर्नु पर्यो नि। हरेक ठाउँमा CSS युज भएकै हुन्छ, HTML पनि भएकै हुन्छ। त्यसपछि कुरा आयो बुटस्ट्र्यापको बारेमा पनि कन्सेप्ट कुरा गर्छौँ, किनभने अहिलेको समयमा के छ भने CSS मा हामीले म्यानुअली थाउजन्ड्स अफ लाइन अफ कोड हामी लेख्ने प्रयास गर्दैनौँ। बुटस्ट्र्याप भनेको यो एउटा के हो, CSS को एउटा फ्रेमवर्क भन्न सक्छौँ। र फ्रेमवर्क भनेको के हो भने अलरेडी चाहिने कुराहरूलाई एक ठाउँमा ल्याएर राखिएको हुन्छ र त्यसलाई हामीले के गर्छौँ, जस्ट एउटा कुनै मेथड कल गर्छौँ। त्यसपछि त्यो कल गर्ने बित्तिकै त्यसले चाहिँ एउटा कुनै क्लास कल गर्छौँ। त्यो क्लास कल गर्ने बित्तिकै त्यहाँभित्र भएको अलरेडी त्यसको प्रपर्टिजहरू, हामीले त क्लास र अब्जेक्ट्सको बारेमा हेरेको छौँ नि। क्लास भनेको के हो, अलरेडी त्यहाँ मेथड छ, फिल्ड छ, त्यहाँ क्लासको मेम्बरहरू छ नि, भनेपछि चाहिँ अलरेडी भएको कुरालाई एक्सेस गर्ने काम चाहिँ बुटस्ट्र्यापको थ्रुबाट CSS को फ्रेमवर्क हो, त्यसको बारेमा पनि हेर्छौँ। र इम्पोर्टेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज, यसलाई हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न सक्छौँ, स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि भनिन्छ, बट यसको ब्याकएन्डमा नोड.js छ, जसको थ्रुबाट हामीले यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्न सक्छौँ। सो प्रोग्रामिङ ल्याङ्ग्वेज जाभास्क्रिप्टको पनि एउटा C# जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हामी यो भिडियो सिरिजमा अर्को हामी जाभास्क्रिप्टको पनि एउटा कोर्स बनाउँछौँ। र यो सबै बनाइसकेपछि हामी स्टार्ट गर्छौँ ASP.NET कोर MVC। अब यो एकदमै इम्पोर्टेन्ट पार्ट रहेको छ, यसले तपाईँलाई बनाउँछ फुल स्ट्याक डेभलपर। हेर्नुहोस्,
यसको कन्सेप्टमा तपाईँले एउटा मोडल छ, एउटा भ्यू छ र एउटा कन्ट्रोलर छ। मोडलमा हामीले के गर्न सक्छौँ, डेटाबेसको पार्ट हेर्न सक्छौँ, डेटाबेस पनि हामी त्यसभित्र पर्यो। त्यसै गरी तपाईँले चाहिँ अर्को पर्यो सी शार्पको कुराहरू, ब्याकएन्डको कुराहरू। त्यसै गरी भ्यूमा हामीले के युज गर्न सक्छौँ, एचटीएमएल, सीएसएस, बुटस्ट्र्याप यो 3टा टर्महरू जुन रहेको छ यो भनेको हामीले भ्यूमा युज गर्न सक्छौँ हैन। एचटीएमएल, सीएसएस यो चावडै कुराहरू भनौँ न, यो चावडै कुराहरू युज गर्न सक्छौँ। त्यसपछि यो मोडल र कन्ट्रोलरको कन्सेप्टमा चाहिँ हामीले सी शार्पको कोड युज गर्न सक्छौँ हैन। सी शार्प त युज भइ नै हाल्छ। त्यस पछाडि गएर हामीले चाहिँ यो सबै सिकिसकेपछि ASP.NET कोर MVC को कोर्स स्टार्ट गर्छौँ र त्योभन्दा अगाडि बुटस्ट्र्याप जाभास्क्रिप्ट सकिसकेपछि म योभन्दा पछाडि एउटा SQL सर्भरको हामी डेटाबेसको कोर्स पनि बनाउँछौँ र यो 1 2 3 4 5 वटा कोर्स बनाइसकेपछि अनि चाहिँ हामी ASP.NET कोर MVC को बारेमा हेर्छौँ। र त्यसपछि तपाईँले .NET को बारेमा हेर्दै गर्दाखेरि चाहिँ .NET को कोर्स मैले ल्याउँछु त भने त ASP.NET कोर्स अगाडि हेर्नुभयो भने ASP.NET कोर MVC, तर धेरै टर्महरू यसमा आउँछ। .NET भने के हो, .NET फ्रेमवर्क भने के हो, .NEट कोर भने के हो, ASP.NET के हो, ASP.NEट वेब फर्म के हो, ASP.NEट MVC के हो, ASP.NEट वेब एपीआई के हो, ASP.NEट कोर के हो, ASP.NEट कोर वेब एपीआई के हो, ASP.NEट कोर MVC के हो। डिफ्रेन्ट टर्म्स आएको छ। लास्टमा सिक्ने भनेको हामीले यो। तर यसको अलावा म तपाईँहरूलाई ASP.NEट कोर वेब एपीआई को बारेमा पनि कन्सेप्ट सिकाउँछु, जहाँ तपाईँलाई फ्रन्ट एन्डको नलेज हुन आवश्यकता छैन। HTML, CSS, बुटस्ट्र्यापहरू चाहिँदैन तपाईँलाई यसमा। ASP.NEट MVC को बारेमा चाहिँ तपाईँलाई के चाहिन्छ, HTML, CSS, जाभास्क्रिप्टको नलेज पनि चाहिन्छ र तपाईँले यसबाट फुल स्ट्याक डेभलपरको कन्सेप्ट लिन सक्नुहुन्छ। र हामी अन्य कुराहरू, हामीले जेसन फर्मेटको कुराहरू, जेक्वेरीको कुराहरू, हामीले चाहिँ अन्य चाहिने लाइब्रेरीको कुराहरूको बारेमा, XML को कन्सेप्टहरू पनि थोरै हैन। त्यसै गरी जेसन फर्मेटको कुराहरू, जेक्वेरीको कुराहरू, यस्तो कुराहरू र अन्य फ्रेमवर्क लाइब्रेरीहरू पनि आवश्यकता परेको खण्डमा हामी सबै कुराहरूको बारेमा डिस्कस गर्दै अगाडि बढ्नेछौँ। र तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा अहिलेसम्म सिकेको कुराहरू पाउनुहुन्छ र हामी चाँडै नै भोलिबाट नै हामी HTML को कोर्सलाई पनि अपलोड गर्छौँ। सो HTML सक्ने बित्तिकै CSS, CSS सक्ने बित्तिकै बुटस्ट्र्याप, त्यसपछि हामी जाभास्क्रिप्ट, त्यसपछि हामी डेटाबेस र त्यसपछि हामी ASP.NET कोर MVC र त्यसपछि हामी ASP.NET कोर वेब एपीआई को कन्सेप्ट पनि हामी लिन्छौँ र चाहिने कुराहरू र भिडियो प्लेलिस्टमा हामीले एड गर्नु पर्यो भने हामी पछि पनि थप गर्नेछौँ। सो केही कन्फ्युजन छ, केही क्वेसन्सहरू छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब हामी HTML को भिडियोमा भेट्नेछौँ। धन्यवाद।